हेलो राम सर सुरु गरिसक्नु भयो हेलो गुड मर्निङ राम सर म सुरज बोलेको के ए हजुर सुरज सर नमस्कार ए हजुरको क्लास सुरु भइसकेको छैन नि है छैन सर अब हुन लाग्यो त्यो इलेक्टिभको बारेमा सोध्नु पर्यो भनेर कि विद्यार्थीहरूलाई ए त्यो हुन्छ नि रिलायबिलिटी चाहिँ नपर्ने भयो कसैले है सर के भयो त्यो केही चेन्ज भएको खबर गरेन साँच्चै प्रकाश भाइ के छैन छ सर खबर त्यही 5 को 5 नै छ अब 5 वटा मात्रै त नगराउनु जस्तो कुरा आयो त्यो हाम्रै त्यो सल्लाह नै नगरेर 5 वटा नगरेर गराउन मिल्ला नि मिलेन तपाईँहरूबाट त्यो फाइनल भएको हो सिआर भाइ एकचोटि अनम्युट गर्नुहोस् त हेलो सर नमस्कार यो नमस्कार हजुर मैले के भन्नु पर्यो रे त्यो चाहिँ इलेक्टिभ चाहिँ रिभ्यू गर्ने भए गर्नुहोस् भनेर टाइम दिएको थियौँ नि तपाईँहरूले त्यो फाइनल भएको हो अब ए सर मैले त्यो ऊ चाहिँ भने हो टाइम थपेको चाहिँ अनि पछि कुरा चाहिँ भएको छैन म अस्तिदेखि बल्ल हिजो पनि नि बत्ती गएको थियो बल्ल आज आइरहेको छु सर अरू सल्लाह चाहिँ भएको थिएन एडिट गर्ने भयो अरू त्यो गऱ्यो कि त्यो जानकारी चाहिँ दिएको थियो अरू कोही इन्ट्रेस्टेड साथीहरू यहीँ हुनुहुन्छ र चेन्ज गर्न चाहने कोही हुनुहुन्छ भने यसो इन्फर्म गर्नुहोस् त अहिले नै अनम्युट गरेर होइन भने हामी त्यसैलाई चाहिँ बेस मानेर अगाडि बढ्नुपर्ने हुन्छ र चाहिँ हामी एक खालको डिसिजन गर्छौँ अब जो 5 जना रिलायबिलिटी पढ्नु भन्नुभएको छ उहाँहरूले पनि फेरि अर्को कुनै चुज गर्नुपर्ने हुनसक्छ होइन तर अहिले हाम्रो फर्स्ट प्रायोरिटी के हो भने जो पढ्न चाहनुहुन्छ उहाँहरूको पनि ग्रुप पुर्याएर पढाउने भन्ने हो है त्यो भएर अब तपाईँहरूले चाहिँ त्यो 5 जना साथीहरूले पनि अरू कोही आफ्नो साथीहरू चाहिँ थपिने हुनुहुन्छ भने त्यो थपेर फाइनल इन्फर्मेसन गर्नु पर्यो है डिपार्टमेन्टले 12 जना चाहिँ पुर्याउन सक्यो भने सकियो चलाउन है सर हो 12 जना पुर्याउनु भयो भने चलाउन सक्यो होइन तपाईँले 12 जनाको ठाउँमा 10 जनासम्म पुर्याउनु भयो भने पनि डिपार्टमेन्टले त्यहाँ सल्लाह गर्न सक्छ सर अब लास्ट अलिकति टाइम दिनु नि त म ग्रुपमा भनिदिन्छु अनि एकछिन आजै खबर गर्ला नि भरेसम्म है त्यो अलिकति चाहिँ त्यो रिलायबिलिटी पढ्ने अलिकति इन्ट्रेस्टेड भाइ बहिनीहरू हो 5 जना भने उहाँहरूले अलिकति चाहिँ ग्रुप चाहिँ पुर्याउन सकिन्छ कि भन्ने हिसाबले पहल गर्नु पर्यो होइन भने हामी त्यही अनुसार क्लास चाहिँ रन गर्नु पर्यो कि है प्रकाश भाइ हस् सर हस् ल सर म त्यही भन्न आएको ल सर हस् सुरज सर थ्याङ्क यू सम्झाउनु भयो फेरि है ल सर म गएँ मेरो स्लाइड चाहिँ सेयर भइरहेछ प्रकाश भाइ इलेक्ट्रिक ड्राइभ सिस्टम हेलो हजुर सर भइरह ओके गुड मर्निङ सबैजनालाई यो क्लासमा चाहिँ हामीले लास्ट क्लासमा चाहिँ यो इलेक्ट्रिक ड्राइभ सिस्टमको चाहिँ क्लासमा चाहिँ यो टपिकमा चाहिँ डिस्कसन गर्दै थियौँ होइन जस्तो इलेक्ट्रिक ड्राइभको चाहिँ ओभरअल चाहिँ ब्लक डायग्राम जसमा चाहिँ मोटर सिस्टम र त्यसलाई रन गर्न चाहिने पावर मोडुलेटर कन्ट्रोल युनिट र कन्ट्रोल युनिटको लागि चाहिँ डाटा लिनको लागि सेन्सिङ युनिट छ यो चाहिँ हाम्रो ओभरअल कन्ट्रोल ड्राइभ सिस्टमको चाहिँ ब्लक डायग्राम थियो अनि यसको चाहिँ we have discussed advantages, disadvantages and application of the electric drive and we have gone through the classification of the electric drive system depending upon the different bases. So among that we have discussed in detail about the group drive system, individual drive system and multi-motor drive system. Also we were discussing about the AC drive and the DC drive system. So among them we discussed that in AC drive system the AC supply was first converted into DC through the rectified circuit, we can say simply converted circuit as well, and that converted the DC is again as inverted to AC with the help of the controlled inverter. Control in the sense the output of the inverter can be controlled is per our requirement, is per
is for our requirement of different value of voltage and frequency. So we can get the different value of the voltage and frequency as the output of the inverter circuit in this case. So from the application of this rectifier and inverter circuit, we can convert the fixed voltage AC. Fixed voltage means fixed RMS value. Fixed RMS value of AC to the variable RMS value of AC, and fixed frequency AC to variable frequency AC to control the electric motor as per our requirement. And this was the fundamental block diagram of the AC drive. So in AC drive, there was the first block, rectifier block. After this rectifier gives the pulsating DC output, and this pulsating DC output is made more smooth DC by using this filter circuit, and this smooth DC output of the filter circuit is given to the inverter circuit, and which is the control inverter circuit. In rectifier, the diode is used. In case of this inverter, we can use IGBT or can simply thyristor. So this control and inverter can generate the control value of the voltage and frequency, and this will run the induction motor as per our requirement. Whether this induction motor is running in our desired value, it will be checked by some feedback devices or sensing devices, and this output of the sensing device will taken by the controller, where in the controller we have given the desired output set point through the personal computer through the program, and this controller continuously checks the differences either between the set value and the actual motor parameter, so that it can find the function of the motor is deviated from the preset value or not, and accordingly the controller will set the command signal to the inverter gate signal. So according to this command manipulated signal or controlled signal, the gate value, the gate firing angle is controlled, and the inverter gives the required output, required value of the voltage and frequency, so as to maintain the motor action as per our requirement. So this is the overall block diagram of the variable frequency drive, or you can say simply AC drive. So I think we have discussed up to here in last lecture. So for now, so what is the DC drive? So similar to the AC drive system, DC drive is DC means direct current drive. So in this drive system, the motor is DC motor normally. So is a DC motor speed control system which convert the input AC supply to DC using converter circuit. So in this case, the converter circuit, that is rectifier circuit, is normally controlled rectifier. In the previous case, the rectifier was uncontrolled and there was a diode. But in this case, the thyristor or normally IGBT are used for to get the controlled DC signal. Earlier, the variable DC voltage was generated by DC generators to control the speed of the DC motor. अब normally DC motor मा supply दिने भन्ने बित्तिकै DC generator use गर्थ्यौं, तर nowadays के गरिन्छ भन्दाखेरि जुन त्यो ग्रिडमा अवेलेबल भएको AC लाई नै थाइरिस्टरहरू युज गरेर DC मा कन्भर्ट गरिन्छ. Thyristor are used to convert the AC to the DC, while mercury or rectifier and thyristor converters are also used for the same purpose. So there are additional two types of DC drive. So analog DC drive and digital DC drive, we can say. We can classify the DC drive in two types. So normal block diagram of this DC drive can be seen here. So this is the supply unit where AC supply is given through here. Supply unit, there is the AC supply available. This AC supply is converted to the DC through the rectifier bridge. This is there you can see the thyristor or IGBT may be used in this rectifier bridge, and it convert this AC signal to the DC signal, and which is given to the DC motor. And this DC motor, we can sense the current through the current feedback branch, and they can sense the speed through the tacho generator. This TG means tacho generator in the motor shaft, and that is current feed, and speed may be taken is the feedback
and is given to the controller circuit, and that controller circuit compares the set value of the current and speed, and according to the deviation of the set value with the actual output, it will again control the get signal of this thyristor or IGBT of the rectifier bridge. So accordingly, the rectifier produces the output signal for the required operation of the DC generator. So in this way, the DC drive system works. So we will discuss about this DC drive and AC drive in detail in chapter 3. So for now, we'll stop on this topic for more discussion. So if you have any queries, you can add this. Before moving on, here is the comparative chart of the AC drive and DC drive. So we have already discussed many things about these drives, and this is the only comparative chart. You can see the definitions. So definition point of view, AC drive convert the AC supply to DC, convert DC using converter and invert it back from DC to the AC using inverter to run the AC motors. DC मा चाहिँ खाली रेक्टिफायर मात्रै हुन्छ, कन्ट्रोल रेक्टिफायर मात्रै. कन्ट्रोल पर्सपेक्टिभली हेर्नुभयो भने AC drive control AC output from AC input, DC drive control DC output from AC input. Main supply and voltage हेर्नुभयो भने you can compare that. Self-start point of view, AC drive is not self-starting types and DC drive is of self-starting type. Circuit design prospectively, the circuit design of AC drive is little bit complex due to the inverter and converter, but the DC drive could say single power conversion ko step it is less complex, you can say. From the perspective of the power and control circuit, AC drive power and control circuit are complex in design is compared to the DC drive. Power and control circuit are more complex in AC drive. DC drive matching power control circuits are simple in design as compared to the AC drive. Braking and acceleration point of view, the braking and acceleration mechanism of AC drive can be controlled by changing the supply frequency, and the braking mechanism of DC drive can be controlled by applying the resistance at rotor side. Speed control prospectively, if you compare, the speed control is done by changing the supply frequency. Speed control is done by armature and field control. In case of AC drive, the speed limitation, from the perspective of speed limitation, maximum speed can be achieved. In DC drive, the speed is limited because of the commutator used in the motor for commutation. Motor speed in RPM in AC drive maybe up to 10k RPM, and in DC drive we can obtain the a speed up to 2.5k RPM. Speed regulation, you can compare as well from the speed regulation point of view. Speed torque, starting torque, inverter converter, commutator and slip ring. There is no need of commutator and slip ring in AC drive. Rectification point of view, battery operation point of view, transformer point of view, power usage, noise, harmonics, spark, dynamic response, maintenance, so cost, general use and application. So you can compare these drives in detail. So हामीले चाहिँ च्याप्टर 3 मा गएर अझै डिटेलमा यो कुरा पढ्ने भएको हुनाले चाहिँ यो तपाईं पनि अहिले सरस्वती पढ्दै गर्नको लागि मैले यो कुरा यहाँ राखेको छु. एसी ड्राइभ र डीसी ड्राइभको कम्प्यारिजन मैले अहिले यहाँ पोइन्ट वाइज डिटेल चाहिँ यहाँ डिस्कसन गर्नु परेन, यो चाहिँ तपाईहरुले बुझि नै हाल्नुहुन्छ. ओके, सो अब चाहिँ हामी अलिकति नयाँ टपिक भन्नाले ड्राइभसँग रिलेटेड नै, त्यो जुन ड्राइभमा चाहिँ जो ट्रान्समिसन छ चाहिँ त्यो पावर ट्रान्समिसन, एउटा चाहिँ मोटरको साफ्टबाट मसिनसम्म चाहिँ हामीले कसरी चाहिँ पावर ट्रान्सफर गर्छौं भन्ने हिसाबले यो मेथड्स अफ पावर ट्रान्समिसनलाई डिस्कस गर्न सक्छौं. सो नर्मली the transmission method is an engineering method that matches the power machine and the working part of the machine in terms of energy, configuration, movement, speed and motion form. So normally हामीले हेर्यौं भने पावर ट्रान्समिसन को चारवटा मेकानिजम हुन्छ. त्यसमा एउटा मेकानिकल सिस्टम हुन्छ, अरु इलेक्ट्रिकल हुन्छ, अर्को हाइड्रोलिक हुन्छ र न्यूमेटिक हुन्छ. दैट आर करेन्टली इन युज. नन अफ द पावर ट्रान्समिसन आर पर्फेक्ट. कुनै पनि पावर ट्रान्समिसनहरुले पर्फेक्ट भनिदैन.
एमङ द मोर पर्फेक्ट भनेको चाहिँ यदि डाइरेक्टली ड्राइभ छ भने डाइरेक्ट ड्राइभलाई चाहिँ इन कम्पेरिजन टु अदर्स यो चाहिँ एकदम पर्फेक्ट हो। यसमा चाहिँ 100% इफिसियन्सी भन्छ। अब यो चाहिँ एकदम फेरि लिस्ट युज हुन्छ डाइरेक्ट ड्राइभ, किनभने चाहिँ त्यो जुन हामीलाई जुन इन प्रोडक्सन प्लान्टमा चाहिँ अलाइनमेन्ट स्पेसको कुरा हुन्छ, मेसिन अलाइनमेन्टको कुरा हुन्छ, द्याट मे नट बी suitable always to align the motor and the working machine in the same plane or same axis. So this may not be always feasible. So mechanical system मा चाहिँ something mechanical part ले नै हाम्रो त्यसको चाहिँ पावर ट्रान्समिट गरेको हुन्छ। इलेक्ट्रिकल ट्रान्समिसनमा भनेको फेरि पनि मोटर साफ्ट नै युज गरिन्छ, मोटर नै युज गरिन्छ। हाइड्रोलिक सिस्टममा चाहिँ लिक्विडको प्रेसरलाई युज गरिन्छ। न्युमेटिक सिस्टममा चाहिँ एयर प्रेसरलाई युज गरिन्छ। सो एयर प्रेसरलाई युज गरेर चाहिँ हामीले जुन पावर ट्रान्समिसन गरिरहेको छौँ भने द्याट इज न्युमेटिक ट्रान्समिसन। लिक्विड प्रेसरलाई युज गरेका छौँ भने द्याट इज हाइड्रोलिक ट्रान्समिसन। मेकानिकल सिस्टम भन्नाले द्याट मिन्स द्याट मे बी डाइरेक्ट ड्राइभ, or you can use belt, or you can use chain, or you can use gear, or you can use rope। यस्तो टाइपको चाहिँ कुनै पनि मेकानिकल इक्विपमेन्टले चाहिँ जोडेको छ भने द्याट इज मेकानिकल ड्राइभ सिस्टम। सो हामी यसलाई चाहिँ अलिकति डिटेलमा डिस्कसन गर्छौँ मेकानिकल ट्रान्समिसनको लागि चाहिँ। सो डाइरेक्ट ड्राइभ भनेको चाहिँ यसरी मोटरको चाहिँ जुन यो साफ्ट छ, यो मोटरको साफ्ट र यो अपरेटिङ मेसिनको साफ्टलाई चाहिँ भनेको अब यो अहिले चाहिँ हामीले यो पम्प देखाइरहेछ, मोटर र पम्पलाई चाहिँ एउटै साफ्टमा यसरी चाहिँ कप्लिङ गरेको छ भने द्याट इज डाइरेक्ट ड्राइभ भयो। सो बडी अफ पम्प भयो 1, 2 चाहिँ कप्लिङ देखाएको हो, 3 चाहिँ इलेक्ट्रिक मोटर भयो, 4 भनेको चेसिस भइहाल्यो टु दिस सपोर्ट। So in this method, the motor shaft is directly connected to the driven machine with the help of the solid or flexible coupling. Flexible coupling helping to protect the motor from sudden jerks. These drives have 100% efficiency and requires less space compared to the other drives, but it is only used when the speed of driven machine is equal to the मोटर स्पिड। भनेपछि अब चाहिँ त्यो मोटरको स्पिड र ड्रिभन मेसिनको स्पिड एउटै हुँदा हुन्छ भने मात्रै त्यो कन्डिसनमा डाइरेक्ट ड्राइभ चाहिँ युज हुन्छ। सो अनदर मेकानिकल ड्राइभ सिस्टम इज दिस गियर ड्राइभ सिस्टम। सो यू क्यान सी द पिक्चोरियल भ्यू and this GIF effect of the gear drive system. Simply you can use compound gear and output gear, you can say whatever. So gear transmission is the most widely used form of the transmission in mechanical transmission. So this is one of the mostly used type of transmission. We can change the we can use the different speed from that of the speed of the motor. मोटर को एउटा स्पिडमा छ तर हामीलाई अरु डिफरेन्ट स्पिडमा चाहिँ डिफरेन्ट मसिनहरु चलाउन पर्नु छ भने you can use the different gears with different gear ratio. So its transmission is more accurate. Gear को पनि transmission more accurate हुन्छ, high efficiency हुन्छ, compact structure हुन्छ, reliable operation हुन्छ and long service life हुन्छ. So gear drive has the certain advantages. So you can see the some pros and cons of this gear drive. So if you see the pros, compact structure हुन्छ gear को, suitable for short distance transmission को लागि एकदमै efficient हुन्छ, एकदमै राम्रो हुन्छ। Wide range of application, peripheral speeds and power. The transmission ratio is accurate, stable and efficient, high reliability and long life. It can realize the transmission between the parallel axis, the intersecting axis of any angle and staggered axis of any angle. कुनै पनि एंगलमा हामीले गियरबाट चाहिँ ट्रान्समिट गर्न सक्छौं। यसको चाहिँ डिसएडभान्टेज कन्सहरु भनेको हाई म्यानुफ्याक्चरिङ एन्ड इन्स्टलेसन एक्युरेसी एन्ड हाई कस्ट है। Manufacturing cost, installation cost, installation accuracy should be precision, not suitable for transmission between two axes at a long distance. यसको disadvantage भने long distance मा चाहिँ possible हुँदैन। No overload protection, यसमा overload protection हुँदैन। So this is all about the gear drive. Gear drive मै अर्को एउटा चाहिँ छ, यसमा अलिकति इफेक्ट बिग्रिएको छ है। तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ रोटेटिङ जस्तो, अर्को ट्रान्सलेसनल जस्तो छ है। यसरी पनि हामीले युज गर्न सक्छौं। यसलाई हामी टर्बो भोर्टेक्स ड्राइभ भनेर भन्छौं। टर्बो भोर्टेक्स ड्राइभ भनेको इट वाज सुइटेबल फर मोशन एन्ड पावर बिट्विन टु एक्सिस विथ भर्टिकल एन्ड नन इन्टरसेक्टिङ एक्सिस है। भर्टिकल टु एक्सिस विथ भर्टिकल एन्ड नन इन्टरसेक्टिङ स्पेसेसको बीचको चाहिँ यस्तो चाहिँ ट्रान्समिसनको लागि चाहिँ टर्बो भोर्टेक्स ड्राइभ भनेर भन्छ। यसको चाहिँ प्रज हेर्नु भने लार्ज ट्रान्समिसन रेशियो, स्ट्रक्चर इज कम्प्याक्ट,
त्यसको चाहिँ डिसएडभान्टेजहरू हेरौँ भने लार्ज एक्जियल फोर्स हुन्छ, लो इफिसियन्सी हुन्छ, ओन्ली वान वे ट्रान्समिसन मात्रै पोसिबल छ टर्बो भोर्टेक्स ड्राइभमा चाहिँ। ओके, another is this wheel train. So you can see in the upper one, this is the wheel train type of gear system. Features of wheel train भनेको suitable for transmission between two axes that are far apart. अलि टाढा छ भने we can use the wheel train. And it can be used as a transmission to achieve variable speed transmission. So a larger gear ratio can be obtained in this wheel train and achieve the synthesis and decomposition of the motion. So you can see the GIF effect of the wheel train gear system in this figure. And another is chain drive. अब chain driveहरु भनेको त तपाईले हाम्रो चाहिँ बाइकहरुमा चाहिँ हाम्रो भेहिकलहरुमा पनि तपाईले देख्नुहुन्छ, इन्डस्ट्रीहरुमा फ्रिक्वेन्टली धेरै ठाउँमा नै देख्नुहुन्छ चेन ड्राइभ। यो ड्राइभर चाहिँ गियर भयो भने यो ड्रिभन भयो, यसको बीचमा चाहिँ हामीले चेन राखेको छौं। अभियसली हामीले यहाँबाट नै के थाहा पाउँछौं भने गियरबाट जुन डिस्टेन्समा हामीले पावर ट्रान्समिट गर्न सक्दैनौं, तर चेनबाट चाहिँ हामीले गर्न सक्छौं। सो यो पेडल गियर, यो सकेट भयो। So the chain drive is a transmission method in which the movement and the power of the driven sprocket having a special tooth shape are transmitted to a driven sprocket having a special tooth shape through the chain. भनेपछि हामीले यहाँ बीचमा चेन युज गर्छौं है। अब चेन जुन यो चेन ट्रान्समिसन छ, चेन ट्रान्समिसनलाई पनि एकदमै चाहिँ युजफुल र चाहिँ राम्रो ट्रान्समिसन चाहिँ मानिन्छ यो चेन ड्राइभलाई पनि। सो हामीले चेन ड्राइभको चाहिँ एडभान्टेजेसहरु भनेर चाहिँ इफ यु डिस्कस देन यसको पनि यु क्यान फाइन्ड मेनी एडभान्टेजेस। सो जुन इनइलास्टिक स्लाइडिङ यो चाहिँ कम्पेयर टु द बेल्ट ड्राइभ्स। अब नर्मल्ली यो अब चेन ड्राइभ लङमा चाहिँ हामी कि त आइदर चेन ड्राइभ युज गर्छौं कि त बेल्ट ड्राइभ युज गर्छौं। यस्तो लामो चाहिँ स्पेसको ठाउँमा चाहिँ लङ्गर डिस्टेन्समा चाहिँ इफ यु हेभ टु ट्रान्समिट द पावर देन वी हेभ टु चुज आइदर चेन ड्राइभ अर चाहिँ बेल्ट ड्राइभ। अब बेल्ट ड्राइभको कम्पेरिजनमा चेन ड्राइभको चाहिँ के एडभान्टेज हुन्छ भनेर हामीले हेर्यौं भनेदेखि इन कम्पेरिजन टु द बेल्ट ड्राइभ, चेन ड्राइभ्स आर मोर इनइलास्टिक, स्लाइडिङ एन्ड स्लिपिङ फिनोमिनन। स्लाइडिङ र स्लिपिङ हुँदैन, जुन which may occur in case of belt drive. Accurate average transmission ratio, reliable operation and high efficiency. The transmission power is large, right? Power efficiency पनि राम्रो हुन्छ। The overload capability is strong, overload capability पनि राम्रो हुन्छ, and the transmission size under the same working condition is small. So the required tension is small and the pressure acting on the shaft is also small. It can work in harsh environment such as high temperature, humidity, dust and pollution compared to gear transmission. Chain drive featured low manufacturing and installation requirements. When the center distance is large, the transmission structure is simple. The instantaneous chain speed and instantaneous gear ratio are not constant and the transmission is less stable. So यसको के disadvantage भनेर हामीले हेर्यौं भने main disadvantage of the chain drive भनेको चाहिँ can only be used for transmission between two parallel shaft. High cost huncha, easy to wear, easy to stretch, poor transmission stability, additional dynamic loads, vibrations, shock and noise are generated during the operation. Chain operation छ भने चाहिँ अरु vibration अरु shock noise अरु produce हुन्छ. It should not be used in fast reverse drive. Fast reverse drive मा चाहिँ यो use नगर्दा हुन्छ. So these are the certain pros and cons of the this chain drive. And another is belt drive. Belt drive मा चाहिँ हामीले के गर्छौं भनेपछि यसरी चाहिँ दुईटा सेक्सनको बीचमा चाहिँ you can use such type of belt. So belt यहाँ पनि अर्को यो बीचमा पनि बेल्टहरु युज गरेको छ. So belt drive is another highly used type of drive system in manufacturing industry and some type of small mill or factory as well. So the belt drive is a mechanical transmission that utilizes a flexible belt that is tensioned on a pulley for motion or power transmission. यसरी पुल्लीमा चाहिँ बेल्टले चाहिँ हामी ट्रान्समिट गर्छौं. The belt drive usually consists of drive wheel or driven wheel and endless belt that is tension on two wheels. So for the case where the direction of parallel rotation of two axes is same, it is called the concept of opening motion, center distance and wrap angle.
So the type of belt can be divided in 3 categories according to the cross sectional shape. Flat belt, V belt र स्पेशल बेल्ट भनेर चाहिँ डिफ्रेन्ट बेल्ट स्ट्रक्चरमा चाहिँ डिभाइड गर्न सक्छौँ। अहिले हामीले यहाँ जुन चाहिँ देखिरहेछौँ यो फ्ल्याट बेल्ट हो भनेपछि यसको चाहिँ जुन यहाँदेखि यहाँसम्मको क्रस सेक्सनको एरिया चाहिँ क्रस सेक्सन एरिया चाहिँ सेम छ भनौँ न। यसको चाहिँ यो जुन मोटाइ सेम छ त्यसलाई हामी फ्ल्याट बेल्ट भन्छौँ भने कुनै टाइपको बेल्टलाई चाहिँ हामी यस्तो भी सेपको बेल्टहरू पनि युज गर्न सक्छौँ। यस्तो भी सेपको बेल्टहरू पनि युज गर्न सक्छौँ। यो टाइपको भी सेप टाइपको चाहिँ बेल्टहरू युज गर्ने यस्तो युज गर्ने पनि हुन्छ, त्यसलाई हामी भी बेल्ट भन्छौँ। अरू डिफ्रेन्ट टाइपको क्वार्टर टर्न बेल्टहरू युज गर्न सक्छौँ। अरू कुनै पनि डिफ्रेन्ट नयाँ डिजाइनमा बनाउन सक्छौँ। यु क्यान से स्पेसल बेल्ट फर द्याट। बेल्ट ड्राइभ सिस्टमको प्रोज र चाहिँ कन्सको हामीले कुरा गऱ्यौँ भने बेल्ट यसको चाहिँ एप्लिकेबल टु द ट्रान्समिसन विथ द लार्ज सेन्टर डिस्टेन्स बिट्विन टु साफ्ट। दुईवटा साफ्ट बिचको डिस्टेन्स बढी छ भने हामीले युज गर्न सक्छौँ। द बेल्ट हेज गुड फ्लेक्सिबिलिटी, फ्लेक्सिबल हुन्छ। तिनीहरू यो चाहिँ साफ्टको पोजिसन कन्सटेन्ट हुँदैन, यिनीहरू कहिलेकाहीँ अलिक मुभेबल हुन्छ भने पनि त्यो फ्लेक्सिबल हुन्छ। क्यान मिटिगेट द इम्प्याक्ट एन्ड एब्जर्ब भाइब्रेसन, स्लिप ड्युरिङ ओभरलोड टु प्रिभेन्ट ड्यामेज टु द अदर पार्ट। ओभरलोड भयो भने चाहिँ बेल्ट स्लिप भएर अरू पार्ट ड्यामेज हुनबाट बचाउँछ। तर जुन गियरको बेलामा चाहिँ गियर छ भने चेन छ भने त्यो चेन गियर स्लिप हुँदैन, त्यसले गर्दाखेरि अरू मेजर पार्ट चाहिँ ड्यामेज हुन्छ। तर यसमा चाहिँ ओभरलोड भयो भने यो चाहिँ बेल्ट नै स्लिप भइदिन्छ र अरू पार्ट चाहिँ बच्छ। सिम्पल स्ट्रक्चर एन्ड लो कस्ट हुन्छ यो चाहिँ। यसको डिसएडभान्टेज कुरा गऱ्यौँ भने द आउटर डाइमेन्सन अफ द ट्रान्समिसन आर लार्ज, द टेन्सनिङ डिभाइस इज रिक्वायर्ड ड्यू टु स्लिपेज अफ फिक्स्ड गियर रेसियो क्यान नट बी ग्यारेन्टेड। The belt has a short lifespan. Belt को लाइफ स्प्यान पनि चाहिँ के हुन्छ, सर्ट हुन्छ इन कम्पेरिजन टु द चेन एन्ड गियर। द ट्रान्समिसन एफिसियन्सी इज लो है। अरू चाहिँ त्यो कम्पेयरमा चेन गियरको चाहिँ कम्पेयरमा चाहिँ बेल्टको ट्रान्समिसन चाहिँ त्यो इफिसियन्सी लो हुन्छ बिकज अफ द स्लिपेज एन्ड स्लिपरी है। सो अर्को ड्राइभ सिस्टम मेकानिकल ड्राइभको अर्को मेथड भनेको चाहिँ रोप ड्राइभ हो। रोप ड्राइभ भनेको सिम्पली डोरीहरू युज गरेर यो पुल्ली सिस्टमहरूलाई तपाईँले बुझ्नुभयो भने हुन्छ। यसमा चाहिँ यु क्यान युज द आइदर फाइबर रोप्स अर वायर रोप्सहरू। फाइबरको रोप्सहरू पनि युज गर्न सकिन्छ अर वायर रोप्सहरू पनि युज गर्न सकिन्छ। द रोप ड्राइभ्स आर वाइडली युज वेयर अ लार्ज अमाउन्ट अफ पावर इज टु बी ट्रान्समिटेड फ्रम वान पुली टु अनदर विथ अ कन्सिडरेबल डिस्टेन्स होइन। लामो डिस्टेन्समा गर्नु छ भने यु क्यान सी यो रोप ड्राइभ टाइप चाहिँ तपाईँले यो बिल्डिङ कन्स्ट्रक्सनहरूमा एकदमै तपाईँले देख्न सक्नुहुन्छ, क्रेनहरूमा देख्न सक्नुहुन्छ, जुन जहाँ चाहिँ प्रायः जसो वायर रोपहरू युज गरेको हुन्छ। यो चाहिँ जुन ठुल्ठुलो चाहिँ बिल्डिङहरू कन्स्ट्रक्सनमा चाहिँ मटेरियलहरू चाहिँ जुन मटेरियलहरूको सप्लाईको लागि चाहिँ वायर रोप्सहरू चाहिँ एकदम हाई स्केलमा चाहिँ युज गरेको देखिन्छ विथ द हेल्प अफ द क्रेनहरूले चाहिँ यो टाइपको चाहिँ रोप चाहिँ ड्राइभ सिस्टम चाहिँ एकदमै बढी युज गरेको पाइन्छ। इट मे बी नोटेड दैट द यूज अफ फ्लैट बेल्ट इज लिमिटेड फर द ट्रांसमिशन अफ मोडरेट पावर फ्रम वन पुली टु अनदर when the two pulleys are not more than 8 meters। भनेपछि हामीले नर्मल्ली चाहिँ बेल्ट युज गर्ने भनेको 8 मिटरसम्मको डिस्टेन्समा हो। 8 मिटरसम्मको डिस्टेन्स छ भने वी क्यान प्रिफर बेल्ट ड्राइभ सिस्टम इफ द डिस्टेन्स बिट्विन द टु पुल्ली इज मोर देन 8 मिटर्स। त्यति बेला चाहिँ हामीले यो चाहिँ रोप ड्राइभलाई चाहिँ प्रिफरेबल गर्छ। इफ लार्ज अमाउन्ट अफ पावर आर टु बी ट्रान्समिटेड बाई द फ्ल्याट बेल्ट देन इट वुड रिजल्ट इन एक्सेसिभ बेल्ट क्रस सेक्सन। त्योभन्दा लामो छ भने अब त्यो बेल्टको चाहिँ जति फराकिलो हुनुपर्छ, मोटो हुनुपर्छ। तर अब नर्मल्ली भनेको 8 मिटरभन्दा माथि बेल्ट पनि युज गर्दैन। सो त्यो हुनाले योभन्दा लङ्गर डिस्टेन्समा चाहिँ रोप ड्राइभ चाहिँ फेरि युज गरिरहेको हुन्छ। सो नर्मल्ली वी अलरेडी डिस्कस्ड फाइबर रोप्स र वायर रोप्स गरेर दुईवटा टाइपको चाहिँ रोप सिस्टम चाहिँ फ्रिक्वेन्टली युज हुन्छ। ओके, now the another type of transmission is pneumatic transmission। pneumatic transmission भनेको अलरेडी हामीले कुछ कुरा गरिसकेका छौँ। यो ग्यासको एयरको यु क्यान सी ग्यास अर एयर फ्रिक्वेन्टली। सो जुन ग्यासको प्रेसरलाई युज गरेर हामीले ट्रान्समिट गराउन हेल्प गऱ्यौँ भने द्याट इज द न्युमेटिक। सो अब यहाँ त गियर युज भएको देखिन्छ यो साइडमा, तर यो जुन यो पार्टमा चाहिँ यहाँ ग्यासको हाई प्रेसर ग्यास चाहिँ युज गरेर यसको प्रेसरको हेल्पले चाहिँ हामीले जुन यो मोसन गराएका छौँ यो चाहिँ यसले चाहिँ जुन एउटा पार्टको इनर्जीलाई अर्को पार्टको चाहिँ ट्रान्समिट गर्न हेल्प गर्छ। सो न्युमेटिक ट्रान्समिसन युजेस द कम्प्रेस्ड एयर इज द वर्किङ मिडियम एन्ड द फ्लो ट्रान्समिसन अफ द पावर अर इन्फर्मेसन
by the pressure of the gas. So you can use the gas pressure as a working medium. So यसको प्रोजहरु हामीले हेर्यौं भने with air is the working medium. The working medium is relatively easy to obtain, and the used air is discharged to the atmosphere, which is convenient to handle, and it is not necessary to provide a recovered fuel tank and pipeline compared with the hydraulic transmission. Hydraulic transmission मा हामीलाई त fuel tank नै चाहिन्छ, तर यो pneumatic मा हामीलाई त्यो चाहिदैन. Because of the viscosity of air is very small, about 1/10,000 of the viscosity of hydraulic oil, its loss is also small, so it is convenient to concentrate gas supply and long distance transportation. So external leaks do not pollute the environment as well as the hydraulic drives. So compared with the hydraulic transmission, pneumatic transmission has a quick action, fast response, simple maintenance, clean working medium, and no deterioration of the medium. So the working environment has good adaptability, especially in the harsh working environment such as inflammable, explosive, dusty, strong magnetic radiation, vibration, etc., superior to hydraulic, electronic, and electrical control मानिन्छ. यिनीहरूलाई चाहिँ हाइड्रोलिक यस्तो कन्डिसनमा यस्तो टाइपको वर्किङ कन्डिसनहरुमा चाहिँ हाइड्रोलिक, इलेक्ट्रोनिक र इलेक्ट्रिकल कन्ट्रोल भन्दा सुपेरियर मानिन्छ न्यूमेटिक ट्रान्समिसनलाई. द कस्ट इज लो एन्ड ओभरलोड क्यान बी अटोमेटिकली protected. So we can see the sum of the disadvantage. Due to the compressibility of the air, the working speed is less stable. However, use of the gas liquid linkage device will get satisfactory results. Due to the low working pressure, so generally 0.31 megapascal, and because of the structure size should not be too large, the total output force should not be greater than 10 to 40 kilonewton. The noise is large and a muffler is added at the time of high speed adjust. The gas signal transmission speed in the pneumatic device is slower than the electron and the light speed within the sound velocity. Therefore, the pneumatic control system should not be used in complex circuit with too many component stages. So now the hydraulic system, so you figure देखेन क्या है? त्यो हाइड्रोलिक ट्रान्समिसन को फिगर भिजिबल छ? छैन सर. Okay. यसमा के प्रब्लम आएछ है? ओके, ठीक छ. हाइड्रोलिक ट्रान्समिसन इज अ ट्रान्समिसन मेथड दैट युजेस लिक्विड एज अ वर्किङ मिडियम है. यसमा चाहिँ अब खाली लिक्विड प्रेसरलाई चाहिँ वर्किङ मिडियमको रूपमा चाहिँ युज गर्ने हो. सो यसको चाहिँ सर्टेन एडभान्टेजेस हामीले कुरा गर्यौं भने फ्रम द स्ट्रक्चरल पोइन्ट अफ भ्यू, द आउटपुट पावर पर युनिट वेट एन्ड द आउटपुट पावर पर युनिट साइज इज फर्स्ट compressed in the 4 type of transmission mode and have a large moment inertia ratio. The volume of hydraulic transmission is small when the same power is transmitted. Lightweight, low inertia, compact structure and flexible layout. So यिनीहरु के चाहिँ यसको एडभान्टेजहरु भयो. So यसको डिसएडभान्टेज पनि तपाईले हेर्न सक्नुहुन्छ. मैले यहाँ पोइन्टहरु राखिदिएको छु. यु क्यान स्टडी योरसेल्फ एज वेल है. यो त्यति धेरै चाहिँ इम्पोर्टेन्ट पनि छैन यो, तर मैले यो ट्रान्समिसनको मेथडहरु चाहिँ यो हुन्छ भनेर चाहिँ मैले राखे. सो यसमा सबभन्दा मेन इम्पोर्टेन्ट भन्दा हामीले ख्याल गर्नुपर्ने भनेको चाहिँ मेकानिकल ट्रान्समिसनको चाहिँ हामीले सबै अलिकति बढी चाहिँ ख्याल गर्नुपर्छ. अरु चाहिँ यो तपाईहरुले मैले इन्फर्मेसनको लागि जस्तो मात्र राखेको यो हाइड्रोलिक, न्यूमेटिकहरु चाहिँ. तर जुन यो मेकानिकल सिस्टमको ड्राइभ ट्रान्समिसन चाहिँ तपाईले अलिकति डेप्थमै पढ्नुपर्छ. अरु चाहिँ तपाईको इन्फर्मेसनको लागि राखेको छु. आफैले पनि पढ्नु होला. त्यति नयाँ कुरा केही पनि छैन. ओके, सो यिनीहरु चाहिँ भयो. अहिले हाम्रो चाहिँ ड्राइभमा चाहिँ यो पावर ट्रान्समिसन गर्ने भनेको जुन चाहिँ मोटर हुन्छ भनौं न, त्यो चाहिँ ड्राइभर हुन्छ र जुन ड्रिभन इन्स्ट्रुमेन्ट हुन्छ. ड्राइभर र ड्रिभन इन्स्ट्रुमेन्टको बीचमा चाहिँ जुन ट्रान्समिटिङ मिडियम हुन्छ त्यसको बारेमा हामीले डिस्कसन गर्यौं. सो अब चाहिँ हामीले त्यो जुन मोटर सिलेक्सन गर्दाखेरि चाहिँ के कुराले चाहिँ मोटर सिलेक्सनमा इफेक्ट गर्छ भन्ने कुरालाई चाहिँ हामी मैले यहाँ इन्ट्रोड्युस
गराउन लागिरहेको छु सो फ्याक्टर गभर्निङ सेलेक्सन अफ द इलेक्ट्रिक मोटर तपाईले चाहिँ कुनै पनि युजेसको लागि इन्डस्ट्री होस् कमर्सियल बिल्डिङमा होस् तपाईले मोटर सेलेक्सन गर्नु पर्यो भने त्यो मोटर सेलेक्सनको लागि चाहिँ हामीले सेलेक्सन गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ सो the characteristics of the motor vary widely with the nature of their application and type of duty हैन कहाँनिर चाहिँ हामीले मोटर के कामको लागि युज गरिरहेका छौं त्यसले कस्तो काम गर्ने हो they are expected to perform है what type of duty and what is the field of application for example application like constant speed constant torque variable speed continuous or intermittent duty steep or sudden start frequent start or frequent start stop etc. should be taken into consideration carefully when deciding for the type of the motor for that specific application है यो सबै कस्तो कस्तो खालको चाहिँ लोड हुन्छ त्यहाँ मोटर सेलेक्सन गर्नुभन्दा अगाडि त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ सो फलोइङ फ्याक्टर्स should be considered while selecting a drive for particular application so number 1 is nature of electric supply कस्तो छ हाम्रो electric supply whether the supply available is AC single phase छ कि 3 phase छ or DC pure DC छ कि rectified AC हो to be utilized for the motor कस्तो चाहिँ हामीलाई चाहिँ सिग्नल अवेलेबल छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ अर्को नेचर अफ द ड्राइभ वेदर मोटर इज टु ड्राइभ इन्डिभिजुअल मेसिन अर ग्रुप अफ मेसिन है मोटरले चाहिँ हामीले एउटा मात्र मेसिन चलाउने हो कि त्यो मल्टिपल मेसिनहरु चाहिँ हामीले चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ ग्रुप ड्राइभ सिस्टम हो कि इन्डिभिजुअल ड्राइभ सिस्टम हो भन्न खोजेको हो यसले सो नेचर अफ ड्राइभ कस्तो छ वी हैव टु फोकस अन दैट वी अल्सो कन्सिडर नेचर अफ लोड सो वेदर द लोड रिक्वायर्स लाइट अर हेभी स्टार्टिङ टर्क जुन हाम्रो चाहिँ इन्टेन्डेड लोड छ त्यसमा स्टार्टिङ टर्क लाइट छ कि हाई छ हेभी छ whether the load torque increases with speed or remains constant speed change भए अनुसार चाहिँ त्यो load torque चाहिँ increase हुन्छ कि constant रहिराख्छ whether the load has heavy inertia which may require long starting time so what is the nature of load we have to consider the nature of load also during the selection of the motor similarly the electrical characteristics of motor should be also taken considered into the consideration so electrical characteristics भनेको त्यसको starting characteristics हुन्छ you have studied the starting characteristics of the DC motor DC shunt DC series synchronous motor and induction motor in earlier courses तपाईले machine 1 र machine 2 मा गरेर सबै मेसिनहरु सबै मोटरको चाहिँ starting characteristics हरु running characteristics हरु त्यसको speed control mechanism र braking characteristics हरु तपाईले पढ्नु भएको छ त्यो कुराहरु पनि तपाईले ख्याल गर्नुपर्छ अबको चाहिँ क्लासमा आउनु भन्दा अगाडि तपाईहरुलाई मैले यो कुरा चाहिँ रिक्वेस्ट गर्छु सबैले जनाले चाहिँ यो चाहिँ सबै चाहिँ इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स र मेकानिकल कन्सिडरेसन मेकानिकल क्यारेक्टरिस्टिक्सहरु चाहिँ तपाईले सबै मोटरको चाहिँ एकचोटी सरसर्ती चाहिँ रिकल गरेर आउनु होला सबै खालको चाहिँ त्यो इन्डक्सन नर्मली चाहिँ इन्डक्सन मोटर र डीसी मोटरहरुको चाहिँ स्टार्टिङ रनिङ कन्डिसन क्यारेक्टरिस्टिक्सहरु चाहिँ कस्तो कस्तो हुन्छ कसरी भ्याराइ हुन्छ कुन रिलेसनले काम गर्छ त्यो कुरा चाहिँ अलिकति चाहिँ रिभ्यू गरेर आइदिनु भयो भने अर्को क्लासमा चाहिँ हामीलाई सजिलो हुन्छ सो इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स भनेको यिनै भयो स्टार्टिङ क्यारेक्टरिस्टिक्स रनिङ क्यारेक्टरिस्टिक्स स्पिड कन्ट्रोल मेकानिजम एन्ड ब्रेकिङ क्यारेक्टरिस्टिक्स अर्को चाहिँ छ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको साइज एन्ड रेटिङ अफ द मोटर वेदर द मोटर इज टु रन कन्टिन्युअसली अर इन्टरमिटेन्टली दैट मीन्स हामीले मोटरलाई कन्टिन्युअस चलाउने हो कि फेरि एकछिन चलाउँदै एकछिन बन्द गर्दै फेरि एकछिन चलाउँदै गर्ने हो है वेदर ओभरलोड क्यापासिटी एन्ड पुल टर्क आर सफिसिएन्ट अर नट सो you have to take into consideration the size and rating of motor as well and another factor is mechanical considerations under the mechanical considerations type of enclosure type of bearing transmission of drive which type of drive system what type of bearing system is used noise level what is the noise level of the machine heating and cooling time constant of the motor so these are the mechanical considerations of the motor to be taken during the selection of the motor and another is cost capital cost running cost कुन मोटर सेलेक्ट गर्दाखेरि त्यसको कस्ट कसरी भ्याराइ हुन्छ त्यसको क्यापिटल कस्ट रनिङ कस्टहरु another point is surface capacity and rating requirement for continuous intermittent or variable pull out torque and overload capacity and another is appearance है त्यो चाहिँ अब त्यसलाई appearance लाई पनि ख्याल त गरिहालिन्छ so these are the some of the
points that must be taken into the consideration during the selection of the motor. Okay, from the above, it is seen that large number of factors are to be considered in making the choice of electric motor for the given drive. So the motor selected must fulfill all the necessary load requirements, and at the same time it should not be very costly. If it has to be commercial सक्सी चाहिँ costly पनि हुनु भएन नि. While making the final choice of the motor, a satisfactory compromise may have to be made in some cases on account of the conflicting requirements. अब चाहिँ हामीलाई केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ लास्टमा सेलेक्सन गर्ने बेलामा. अब चाहिँ कुनै दुईटा कुराहरू कन्फ्लिक्टिङ एकअर्कामा कन्फ्लिक्टिङ हुन सक्छ, जस्तो चाहिँ कस्ट. You can assume the cost and appearance simply. तपाईँले राम्रो खालको चाहिँ राम्रो देखिने मोटर छान्नु भयो भने अब कस्टली पर्न सक्छ, अलि नराम्रो भयो भने अलिक सस्तो हुन सक्छ. अलिक सस्तो भयो नि होस्, अलि नराम्रो होस् भन्नुहुन्छ भने त्यो तपाईँले त्यो एस्थेटिक्स पर्पजलाई चाहिँ त्यहाँ कम्प्रोमाइज गर्नु पर्यो होइन भने तपाईँले म राम्रो खाले किन्छु भन्नुभयो भने तपाईँले कस्टलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ. यस्ता कुरा चाहिँ डिफ्रेन्ट इस्युहरू आउन सक्छ, कन्ट्राडिक्टरी इस्युहरू, जसलाई कन्फ्लिक्टिङ इस्यु भन्छौँ. त्यति बेला चाहिँ हामीले एउटा कुरामा चाहिँ कम्प्रोमाइज गरेर डिसिजन गर्नुपर्ने हुन्छ. ओके, अब यो क्यारेक्टरिस्टिक्स अफ डिसी मोटर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसो सम्झाउनको लागि मात्रै हानेर राखेको हो. नेक्स्ट क्लासमा आउँदाखेरि मैले भनेको छु तपाईँहरूले पढेर आउनुपर्ने हुन्छ यो कुराहरू. The performance and therefore the suitability of the DC motor are determined from its characteristics. The important characteristics of DC motor are भनेको एउटा चाहिँ हाम्रो टर्क भर्सेस आर्मेचर करेन्ट characteristics हुन्छ. टर्क भर्सेस आर्मेचर करेन्ट. These characteristics curves gives relation between the torque developed in the armature T and the armature current IA. This is known as electrical characteristics. अघि हामीले जुन इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स भनेका छौँ त्यो भनेको टर्क भर्सेस आर्मेचर करेन्ट क्यारेक्टरिस्टिक्स हो. Similarly, speed versus armature current characteristics भन्छौँ. स्पिड भनेको n rpm versus ia armature current. This characteristics curves gives the relation between the speed n and the armature current ia. This is also known as speed characteristics. यसलाई हामी speed characteristics भनेर भन्छौँ. Output horsepower versus armature current characteristics. The horsepower of the motor is dependent on the shaft torque, so its characteristics follows the shaft torque characteristics. And fourth my speed versus torque characteristics हो. यहाँ टर्क छुटेछ. स्पिड भर्सेस टर्क क्यारेक्टरिस्टिक्स. अब हामीले 1 मा टर्क भर्सेस आर्मेचर करेन्ट छ, 2 मा स्पिड भर्सेस आर्मेचर करेन्ट छ भनेपछि हामीले यो दुईटाबाट चाहिँ यो बनाउन सक्ने भयो. These characteristics gives the relation between the speed and the torque developed in the armature. This curve may be derived from the two characteristics mentioned in the first and second. क्यारेक्टरिस्टिक्स यो तीनटा 1 2 3 मा जुन हामीले डिफाइन गरेको क्यारेक्टरिस्टिक्स छ यिनीहरूलाई चाहिँ स्टार्टिङ क्यारेक्टरिस्टिक्स भनेर भन्छ. यो 1 2 3 मा चाहिँ डिफाइन गरेकोलाई चाहिँ ओभरअल स्टार्टिङ क्यारेक्टरिस्टिक्स भन्छ मोटरको. अनि जुन टर्क भर्सेस स्पिड क्यारेक्टरिस्टिक्स छ जसलाई चाहिँ यो 4th नम्बरमा यसलाई चाहिँ रनिङ क्यारेक्टरिस्टिक्स पनि भनेर भनिदो रहेछ. यो चाहिँ रनिङ क्यारेक्टरिस्टिक्स भयो, यो चाहिँ स्टार्टिङ क्यारेक्टरिस्टिक्स भयो. While discussing motor characteristics, the following relations should always be kept in mind. मैले चाहिँ यो मसिनमा पनि डिटेल पढिसक्नु भएको छ. नर्मल्ली अब तपाईँले टर्क र स्पिडको रिलेसनसिप बुझ्दै गर्दाखेरि तपाईँले यो दुईटा रिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रिलेसनसिपमा चाहिँ मानिन्छ. मोटरको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि टर्क इज प्रोपोर्सनल टु द प्रोडक्ट अफ फ्लक्स इन्टु आर्मेचर करेन्ट. फ्लक्स भनेको फिल्ड करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो. फ्लक्स इज प्रोपोर्सनल टु आई अफ फिल्ड करेन्ट. आर्मेचर करेन्ट भइ नै हाल्यो, आर्मेचर ब्रान्चमा फ्लो हुने करेन्ट. सो यो चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा के हो भने टर्क चाहिँ इज प्रोपोर्सनल टु द प्रोडक्ट अफ फ्लक्स एन्ड आर्मेचर करेन्ट भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है. अब त्यति बेला तपाईँले के बुझ्नु पर्यो भने यदि चाहिँ फिल्डमा जस्तो डिसी सन्ट मोटरको केसमा हेर्नुभयो भने डिसी सन्ट मोटरमा चाहिँ यो फ्लक्स के हुन्छ, कन्स्ट्यान्ट हुन्छ. फ्लक्स कन्स्ट्यान्ट भइसकेपछि यो लिइराख्नु परेन. त्यति बेला टर्क इज प्रोपोर्सनल टु आइए मात्रै गर्ने भयो. अनि तपाईँले चाहिँ डिसी सिरिज मोटरमा हेर्नुभयो भने फ्लक्स सुरुमा जति बेलासम्म चाहिँ डिसी सिरिजको फिल्ड स्याचुरेसन हुँदैन, स्याचुरेट नहुँदासम्म यो चाहिँ फिल्ड करेन्ट बढ्दै जाँदाखेरि फ्लक्स पनि बढ्दै जान्छ. सो त्यो बेलासम्म चाहिँ त्यो चाहिँ फेरि के हुन्छ, सिरिजमा फिल्ड करेन्ट र चाहिँ आर्मेचर करेन्ट भनेको त सेम हो. सो त्यो टर्क इज प्रोपोर्सनल टु आइए स्क्वायर हुन्छ स्याचुरेसनमा नपुग्दासम्म. जस्तो टर्क भर्सेस चाहिँ आर्मेचर करेन्ट हेऱ्यो भने सुरुमा चाहिँ यसरी चाहिँ कर्भ जस्तो आइए स्क्वायरसँग रिलेसन हुन्छ स्याचुरेसन नहुँदासम्म.
जब चाहिँ फिल्ड स्याचुरेट हुन्छ त्यति बेला चाहिँ यो फ्लक्स कन्स्ट्यान्ट भइदिन्छ। अब यो फ्लक्स कन्स्ट्यान्ट भइसकेपछि त्यति बेला फेरि करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यहाँ स्ट्रेट लाइन यसरी जान्छ हैन। तर मेन इक्वेसन चाहिँ यही हो, टर्क इज प्रोपोर्सनल टु फाइ आइए एन्ड स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड इन्भर्सली प्रोपोर्सनल टु फ्लक्स है। यो फ्लक्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ स्पिड है। यहीँनिर हेर्नु भने टर्क चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, स्पिड इन्भर्सली प्रोपोर्सनल हुन्छ है। So speed is inversely proportional to the flux. So when T is the torque developed in the armature, I is armature current, in EB भनेको back EMF in volt and phi is the flux in Weber. So यो दुईटा रिलेसन चाहिँ ख्याल गर्नु पर्यो र हामीले जुन कुन मोटरको चाहिँ एनालाइसिस गरे हो त्यो अनुसारको चाहिँ कस्तो कन्डिसनमा काम गर्छ त्यो अनुसार चाहिँ रिलेसनलाई भ्यालिडेट गर्नु पर्यो। तपाईँले नेक्स्ट क्लासमा आउने बेलामा चाहिँ तपाईँले यो डीसी मोटर, डीसी सन्ट सिरिज कम्पाउन्ड अनि इन्डक्सन मोटर सिंगल फेज, थ्री फेज अनि यदि सक्नुहुन्छ भने डीसी सिन्क्रोनस मोटर पनि त्यो क्यारेक्टरिस्टिक्स चाहिँ सरसर्ती पढ्नु होला। अब हामीले त्यही नै त पढ्दैनौँ यहाँनिर, तर तपाईँले मैले अरू कुरा डिस्कसन गर्दै गर्दाखेरि तपाईँले त्यहाँ रिलेट गर्नुभयो भने तपाईँलाई यसको चाहिँ बुझ्नलाई सजिलो हुन्छ है। इट विल हेल्प टु अन्डरस्ट्यान्ड है। ओके नाउ अब चाहिँ हामी एकछिन क्लासेस अफ मोटर ड्युटीको बारेमा चाहिँ डिस्कसन गरौँ है। क्लासेस अफ मोटर ड्युटी यो चाहिँ मोटरले कस्तो कस्तो कन्डिसनमा कसरी काम गर्छ भनेर चाहिँ डिफ्रेन्ट यो वर्किङ इन्भाइरोमेन्टको आधारमा चाहिँ त्यसको डिफ्रेन्ट क्लासहरू डिफाइन गरिएको छ। Nowadays, in almost every applications, electric motor are used, and to control them, electric drives are also employed. So, but the operating time for all motors are not same. Some of the motor runs all the time. Kei motor haru chahi puri continuously chalne khalko huncha, and some of the motor running time is shorter than the rest of the rest period. चाहिँ त्यो नचल्ने टाइम भन्दा चल्ने टाइम छोटो हुन्छ के मोटरको रेस्ट पिरियड चाहिँ बढी हुन्छ। 24 घण्टामा चाहिँ 2 घण्टा मात्र 4 घण्टा मात्र चल्ने मोटरहरू पनि हुन्छ भने 24 घण्टा कन्टिन्युअसली चल्नुपर्ने मोटर पनि हुन्छ। डिपेन्डिङ अपन दिस द कन्सेप्ट अफ मोटर ड्युटी साइकल इज इन्ट्रेस्ट इन ड्युटी क्लास, कन्सेप्ट अफ मोटर ड्युटी क्लास इज इन्ट्रोड्युस्ड है। यसरी नै त्यसको वर्किङ आवर र रेस्ट आवरको टाइमको बेसिसमा चाहिँ मोटर ड्युटी क्लास चाहिँ इन्ट्रोड्युस गरिएको हो। On the basis of this duty classes of motor can be divided into 8 categories. यो बेसिसमा चाहिँ मोटरलाई चाहिँ 8 क्याटेगोरिजमा चाहिँ डिभाइड गरिएको पाइन्छ। डिफ्रेन्ट क्लासेसको बेसिसमा एउटा कन्टिन्युअस ड्युटी मोटर भनेको चाहिँ कन्टिन्युअसली चलिराख्ने, कन्टिन्युअसली काम गरिराख्ने मोटर भन्ने बुझिन्छ। अर्को सर्ट टाइम ड्युटी भनेको केही समय चल्ने अनि चाहिँ रेस्ट टाइम चाहिँ एकदम बढी भएको। इन्टरमिडिएट पेरियोडिक ड्युटी भनेको चाहिँ अन अफ भइराख्ने टाइपको है। अनि यो इन्टरमिडिएट पेरियड ड्युटी विथ स्टार्टिङ अनि इन्टरमिडिएट पेरियोडिक ड्युटी विथ स्टार्टिङ एन्ड ब्रेकिङ, कन्टिन्युअस ड्युटी विथ इन्टरमिडिएट पेरियोडिक लोडिङ, कन्टिन्युअस ड्युटी विथ स्टार्टिङ एन्ड ब्रेकिङ, कन्टिन्युअस ड्युटी विथ पेरियोडिक स्पिड चेन्जेस। सो दिस आर दी 8 डिफरेन्ट क्लासेस अफ दी मोटर ड्युटी है। So continuous, short time, intermediate with starting, intermediate with starting and breaking, continuous with intermittent, continuous with starting and breaking, continuous with periodic speed changes है त। त्यसको हामी इन्डिभिजुअलकोले अलिकति चाहिँ यसमा थोरै डिस्क्राइब इन्डिभिजुअलको हेर्छौँ। कन्टिन्युअस ड्युटी भनेको दिस टाइप अफ ड्राइभ इज अपरेटेड कन्टिन्युअसली फर अ ड्युरेसन which is long enough to reach its steady state value of the temperature. त्यो भनेको कस्तो भन्दाखेरि हाम्रो टेम्परेचर लिमिट लेभल नभएसम्म चाहिँ कन्टिन्युअसली चाहिँ यो काम गरिराख्छ। यो टिएल भनेको लोड टर्क भनेको यो लोड टर्क हो। यसमा चाहिँ हाम्रो नर्मल्ली कन्स्ट्यान्ट लोड टर्क हुन्छ अनि यसको चाहिँ टेम्परेचर चाहिँ एउटा लिमिटसम्म पुगेर त्यसमै कन्स्ट्यान्ट हुन्छ। दिस ड्युटी इज क्यारेक्टराइज्ड बाई कन्स्ट्यान्ट मोटर टर्क एन्ड constant motor loss operation depicted in figure here with. This type of duty can be accomplished by single phase and three phase induction motor and DC shunt motor. यस्तो खालको चाहिँ continuous duty भएको बेलामा चाहिँ you have to choose either single phase or three phase induction motor, or if you have to choose DC motor then you have to choose DC shunt motor. So example हरु हेरौँ भने पेपर मिल ड्राइभ्सहरुमा
कम्प्रेसरहरुमा, कन्भेयर्सहरुमा, सेन्ट्रिफ्युगल पम्प्स एन्ड फ्यान्सहरुमा चाहिँ यो टाइपको चाहिँ कन्टिन्युअस ड्युटी हुन्छ है। अर्को सर्ट टाइम ड्युटी भन्छ। सर्ट टाइम ड्युटीमा चाहिँ के हुन्छ, इन दिस टाइप ड्राइभ अपरेसन टाइम अफ अपरेसन इज लेस देन द हिटिङ टाइम कन्स्टेन्ट। In this type of operation, drive operation, time of operation is less than the heating time constant and motor is allowed to cool off to the room temperature before it is operated again। भनेपछि यो चाहिँ हिटको चाहिँ लेभलसम्म पनि पुग्न पाउँदैन, यो हिट बढ्दै गएको हुन्छ, म्याक्सिमम लेभलमै नपुगिकन यो कुल हुन थाल्छ। So here the motor can be overlaid until the motor temperature reaches its permissible limit। भनेपछि जुन यो टेम्परेचरको पर्मिसिबल लिमिट छ यहाँसम्म यो टेम्परेचर राइज नहुँदासम्म चाहिँ मोटरलाई चाहिँ यु क्यान यो सर्ट टाइम मात्र हुने हुनाले चाहिँ यसको क्यापासिटी भन्दा बढी ओभरलोडमा पनि चलाउन सकिन्छ यसलाई चाहिँ है। This type of duty can be accomplished by the single phase or three phase induction motor। induction मोटरले काम गर्ने भयो, डीसी शन्ट मोटर, डीसी सिरिज मोटर र युनिभर्सल मोटर। यो कुनै पनि मोटर तपाईले यहाँ मेन्सन गरेको मोटर मध्ये कुनै पनि मोटर चाहिँ यस्तो टाइपमा चाहिँ युज गर्न सक्नुहुन्छ। कहाँ हुन्छ त यस्तो टाइपको एप्लिकेसन भन्दाखेरि क्रेन ड्राइभ्सहरुमा, ड्राइभ फर हाउस होल्ड एप्लायन्सेसहरुमा, टर्निङ ब्रिजहरुमा, स्लुस गेट ड्राइभहरुमा, जुन हाइड्रो पावरहरुमा चाहिँ इरिगेसन प्रोजेक्टहरुमा चाहिँ स्लुस गेट ड्राइभहरु हुन्छ, भल्भ ड्राइभहरु, मेसिन टुल ड्राइभहरुमा चाहिँ यो टाइपको सर्ट टाइम ड्युटीहरु हुन्छ। सो सर्ट टाइम ड्युटीमा चाहिँ तपाईले वाइड रेन्ज अफ मोटर्सहरु, सिंगल फेज, थ्री फेज इन्डक्सन, डीसी शन्ट, डीसी सिरिज, युनिभर्सल मोटर मध्ये चाहिँ तपाईले कुनै चुज गर्न सक्नुहुन्छ। अर्को चाहिँ इन्टरमिटेन्ट पेरियोडिक ड्युटी छ। इन्टरमिटेन्ट पेरियोडिक ड्युटी भनेको चाहिँ तपाईको चाहिँ मोटर एकछिन अन हुने एकछिन अफ हुने, यो अन अफ भइराख्ने, हेर्नुस् है त, अन अफ भइराख्ने। यस्तो टाइममा के हुने भयो भने अन हुँदाखेरि टेम्परेचर बढ्दै तात्दै जाने भयो मोटर, अफको टाइममा चिसिँदै जाने भयो, फेरि तात्दै जाने भयो, फेरि चिसिँदै। सो हिटिङ कुलिङ कन्टिन्युअसली भइराख्छ। In this type drive operation, it consists of different period of duty cycles, that is a period of rest and a period of running, a period of starting and a period of breaking है। सो चाहिँ अब चाहिँ स्टार्टिङलाई पनि टाइम लाग्ने हुन सक्छ। बोथ अ रनिङ पिरियड इज नट इनफ टु रिच इट्स स्टेडी स्टेट टेम्परेचर। भनेपछि अब तपाईको स्टेडी स्टेट टेम्परेचर भनेको जुन लिमिटेड भ्यालु हुन्छ त्यहाँसम्म पुग्दैन। एन्ड रेस्ट पिरियड इज नट इनफ टु कुल अफ द मेसिन टु एम्बिएन्ट टेम्परेचर। रेस्ट पिरियड पनि सफिसिएन्ट हुँदैन कि त्यो जिरो एम्बिएन्ट, यो भनेको एम्बिएन्ट टेम्परेचर राख्या हो, जिरो भनेको एम्बिएन्ट टेम्परेचरसम्म नपुग्न सक्छ। In this type of drive operation, heating due to starting and braking is नेग्लिजिबल। स्टार्टिङ र यो टाइपको इन्टरमिडिएट पेरियोडिक ड्युटीमा जुन चाहिँ स्टार्टिङ र चाहिँ ब्रेकिङको बेलामा हुने हिट प्रोडक्सनलाई चाहिँ नेग्लेक्ट गरिएको हुन्छ, फिगरमा देखाइरहेछ। दिस टाइप अफ ड्युटी क्यान बी एकम्प्लिस्ड बाई दे, यो चाहिँ हाम्रो यस्तो खालको चाहिँ अन अफ भइराख्ने इन्टरमिडिएट भइराख्ने ठाउँमा चाहिँ वी क्यान सेलेक्ट चाहिँ इन्डक्सन मोटर द्याट मे बी आइदर सिंगल फेज अर थ्री फेज अकर्डिङ टु द मोटर क्यापासिटी, डीसी शन्ट मोटर एन्ड युनिभर्सल मोटर। नर्मल्ली यसको एप्लिकेसन फिल्ड हेऱ्यौँ भने प्रेसिङ युनिटमा, कटिङ युनिटमा, ड्रिलिङ मेसिन ड्राइभहरुमा चाहिँ यो टाइपको चाहिँ मोटर यो टाइपको अपरेसन इन्टरमिडिएट अपरेसन हुन्छ। सो तपाईलाई यो चाहिँ अब तपाईलाई यो किन पनि इम्पोर्टेन्ट छ भने भोलि तपाईले कुनै पर्टिकुलर ठाउँमा कस्तो खालको मोटर सेलेक्ट गर्ने, त्यसको चाहिँ कस्तो खालको वर्किङ नेचर हुन्छ भनेर डिसाइड गर्नलाई चाहिँ इट विल बी हेल्पफुल। अर्को चाहिँ छ इन्टरमिडिएट पेरियोडिक ड्युटी विथ स्टार्टिङ है। इन्टरमिडिएट पेरियोडिक ड्युटी विथ स्टार्टिङ, यसमा चाहिँ स्टार्टिङमा के हुन्छ भन्दाखेरि टेम्परेचर राइज छिटो हुन्छ। हेर्नुहोस् टेम्परेचर एकदमै बढ्छ, स्टार्टिङ टाइम हो, नर्मल अपरेटिङ टाइम हो। यो चाहिँ स्टार्टिङ टाइममा टर्क पनि हाई हुन्छ यहाँनिर है, स्टार्टिङ टर्कमा हाई छ। सो इन दिस टाइप अफ ड्युटी देयर इज अ पिरियड अफ स्टार्टिङ विच क्यान नट बी इग्नोर्ड। यो स्टार्टिङ पिरियडलाई एकदम टाइम लाग्छ, यसलाई इग्नोर गर्न सकिन्न। जुन अघिको चाहिँ इन्टरमिडिएटमा मात्रै चाहिँ स्टार्टिङ पिरियडलाई चाहिँ इग्नोर गरिएको थियो, यसमा स्टार्टिङ पिरियड इग्नोर गर्न सकिन्न, which cannot be ignored, and there is a heat loss at that time है। after that heat loss भनेको हिट एकदमै राइज भइरहेछ। after that there is a running period and rest period which are not adequate to attain the steady temperature। यो स्टार्टिङ टाइममा यति धेरै हिट हुन्छ कि रनिङ टाइममा यो भन्दा नि अझै अलिकति घट्दिन्छ। अब यहाँ पुगेपछि यो रेस्ट भयो, रेस्ट टाइममा त यो टेम्परेचर अझ बढी रेटले घट्ने नै भइहाल्यो। तर रेस्ट टाइम पनि यो चाहिँ अब एम्बिएन्ट टेम्परेचरमा टेम्परेचर पुरै मोटर चिसिनलाई चाहिँ सफिसिएन्ट नहुन सक्छ। इट कन्सिस्ट अफ अ स्टार्टिङ पिरियड, अ रनिङ पिरियड एन्ड अ ब्रेकिङ पिरियड है। स्टार्टिङ, रनिङ, ब्रेकिङ पिरियड एन्ड अ रेस्ट पिरियड आर बिङ टु सर्ट टु रिच देयर स्टेडी स्टेट भ्यालु।
So in this type of drive operation, heating due to braking is negligible. यसमा चाहिँ अब स्टार्टिङ हिटिङ ड्यू टु स्टार्टिङ चाहिँ के गरेछ, नेग्लेक्ट गरेको छैन, एजुम गरेको छ, तर हिटिङ ड्यू टु ब्रेकिङ चाहिँ फेरि के गरेको छ, नेग्लेक्ट गरेको छ। नत्र यो ब्रेकिङमा पनि हिट बढ्छ नि, त्यो चाहिँ नेग्लिजिबल हुन्छ यो टाइपमा चाहिँ। दिस टाइप अफ ड्युटी क्यान बी एकम्प्लिस्ड बाई 3 फेज इन्डक्सन मोटर, डिसी सेरिज मोटर, डिसी कम्पाउन्ड मोटर एन्ड युनिभर्सल मोटर। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि मेटल कटिङमा, ड्रिलिङ टुल ड्राइभमा, ड्राइभ फर यो फर्क लिफ्ट ट्रक्सहरूमा, माइन वेस्टहरूमा चाहिँ यो टाइपको अपरेसन हुन्छ, जहाँ चाहिँ स्टार्टिङलाई वी क्यान नट नेग्लेक्ट बट वी क्यान नेग्लेक्ट द हिट ड्यू टु द ब्रेकिङ है। यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अर्को यो चाहिँ यसमा आउँछ जुन चाहिँ कस्तो भयो, इन्टरमिडिएट पेरियोडिक ड्युटी विथ स्टार्टिङ र ब्रेकिङ। यहाँ स्टार्टिङ र ब्रेकिङ दुईटै कन्डिसन भयो, हेर्नुहोस् त अब यहाँ स्टार्टिङ र ब्रेकिङ दुईटै कन्डिसन भयो। यो ब्रेकिङमा चाहिँ कस्तो दिन्छ हामीले, नेगेटिभ टर्क लाग्ने भयो नि त ब्रेकिङमा, हेर्नुहोस् त यो चाहिँ स्टार्टिङ टाइम भयो, हेर्नुहोस् है, अब यहाँ लेखेको छैन, तपाईँले बुझ्नु पर्यो। यो भनेको चाहिँ हाम्रो स्टार्टिङ पिरियड हो, यो चाहिँ हाम्रो रनिङ पिरियड हो, यो भनेको रनिङ पिरियड हो। अनि यो जुन नेगेटिभ टर्क लागेको हुन्छ यो चाहिँ ब्रेकिङ पिरियड हो। यो जुन यसलाई हामी वी क्यान ब्रेकिङ पिरियड भनेर भन्न सक्छौँ। अनि टर्क 0 छ जुन यो चाहिँ रेस्ट पिरियड भयो। सो यसमा हामी चारवटै स्टेपलाई चाहिँ एजुम गर्छौँ, हेर्नुहोस् है त। सो स्टार्टिङ टाइम, रनिङ टाइम, ब्रेकिङ टाइम र रेस्ट टाइम। यहाँ के हुने भयो भन्दाखेरि अब टेम्परेचर ड्यू टु स्टार्टिङ पनि ब्रेकिङ पनि एजुम गर्नु पर्यो। सो यहाँदेखि यहाँसम्म स्टार्टिङ टाइमसम्म बढ्दै गएको छ, रनिङ टाइममा अलमोस्ट स्ट्यान्ड स्टिल छ, अनि ब्रेकिङमा पनि हल्का स्लो रेटले घटेको छ, अनि त्यहाँबाट चाहिँ जब रेस्टमा पुग्छ स्वाट्टै हाई रेटले चाहिँ घट्छ। सो यो टाइपको नेचर हुने भयो। इन दिस टाइप अफ ड्राइभ, हिट लस ड्युरिङ स्टार्टिङ एन्ड ब्रेकिङ क्यान नट बी इग्नोर्ड। सो द करेस्पोन्डिङ पिरियड आर स्टार्टिङ, अपरेटिङ, braking and resting period, but all the periods are too short to attain the respective steady state temperature. यो चाहिँ सबै सर्ट हुने हुनाले चाहिँ steady state temperature चाहिँ पुग्दैन। This type of duty can be accomplished. यो चाहिँ हाम्रो सिंगल फेज 3 फेज इन्डक्सन मोटर, डीसी शन्ट मोटर, डीसी सिरिज मोटर, डीसी कम्पाउन्ड र युनिभर्सल मोटरहरूले चाहिँ यो खालको काम चाहिँ गर्न सक्छ। सो यसमा चाहिँ कहाँ चाहिँ यो यस्तो खालको चाहिँ अपरेसन हुन्छ भन्दाखेरि बिलेट मिल ड्राइभ, म्यानुपुलेटर ड्राइभ, ingot buggy drive, screw down mechanism of a blooming mill, several machine tool drives for electric suburban trains and mine westहरूमा चाहिँ यो टाइपको अपरेसन इन्टरमिडिएट पिरियडिक अपरेसन विथ स्टार्टिङ एन्ड ब्रेकिङ हुन्छ र यो चाहिँ हामीले यहाँ मेन्सन गरे अनुसारको मोटरहरू मात्र हामीले सेलेक्ट गर्न सक्छौँ यो खालको काममा चाहिँ। अर्को भनेको कन्टिन्युअस ड्युटी विथ इन्टरमिडिएट पिरियडिक लोडिङ भन्छ। यो भनेको चाहिँ के हो भने दिस टाइप अफ ड्राइभ अपरेसन कन्सिस्ट अफ अ पिरियड अफ रनिङ एट कन्स्ट्यान्ट लोड र अनि अ पिरियड अफ रनिङ एट नो लोड विथ नर्मल भोल्टेज टु एक्साइटेसन। भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि लोड कन्डिसनमा पनि चलिराख्नुपर्छ, नो लोड कन्डिसनमा नि मोटर चाहिँ बन्द नहुने भयो कि। कन्टिन्युअस ड्युटी विथ इन्टरमिडिएट पिरियडिक लोडिङ भनेको मोटर चाहिँ कन्टिन्युअसली चल्नु पर्यो, लोड चाहिँ इन्टरमिडिएट हुन्छ। कति बेला लोड आउँछ, कति बेला लोड आउँदैन, कति बेला लोडेड कन्डिसनमा चल्नु पर्यो, कति बेला नो लोड कन्डिसनमा चल्नु पर्यो, बुझ्नुहुन्छ है। कन्टिन्युअस ड्युटी विथ इन्टरमिडिएट पिरियडिक लोडिङ भनेको मोटर चाहिँ कन्टिन्युअसली चलिराख्ने भयो तर मोटरको लोड चाहिँ चेन्ज भइराख्ने भयो, त्यो टाइपको चाहिँ हो यो कन्टिन्युअस ड्युटी विथ भनेको चाहिँ। So again the load and on no load periods are not enough. And load no load period भन्ने हुन्छ यसमा are not enough to reach their respective temperature limits. This duty is distinguished from intermediate periodic duty by running at no load instead of rest time. Intermediate मा चाहिँ no load condition को ठाउँमा rest time हुन्छ, यहाँ no load condition हुन्छ। त intermediate periodic र यसमा फरक भनेको त्यति मात्रै हो। This type of duty can be accomplished by single 3 phase induction motor, डीसी कम्पाउन्ड मोटर र युनिभर्सल मोटर। यो टाइपको 3 टाइपको मोटरले चाहिँ यो काम पर्फर्म गर्न सक्छ। यो प्रेसिङ मिलमा, कटिङ मिलमा, सियरिङमा, ड्रिलिङ मेसिन ड्राइभहरूमा चाहिँ यो टाइपको चाहिँ अपरेसन हुन्छ।
अर्को चाहिँ यो कन्टिन्युअस ड्युटी विथ स्टार्टिङ एन्ड ब्रेकिङ हुन्छ। यसमा चाहिँ इट कन्सिस्ट अफ पिरियड अफ स्टार्टिङ एन्ड अ पिरियड अफ रनिङ एन्ड अ पिरियड अफ इलेक्ट्रिकल ब्रेकिङ। हियर पिरियड अफ रेस्ट इज नेग्लिजिबल। यो चाहिँ कन्टिन्युअस ड्युटी विथ स्टार्टिङ एन्ड ब्रेकिङमा रेस्ट पिरियडलाई चाहिँ नेग्लेक्ट गर्छ। दिस टाइप अफ ड्युटी क्यान बी एकम्प्लिस्ड बाई सिङ्गल फेज एन्ड 3 फेज इन्डक्सन मोटर। यसको द मेन ड्राइभ अफ ब्लुमिङ मिलहरूमा चाहिँ यो टाइपको चाहिँ अपरेसन चाहिन सक्छ। अर्को चाहिँ कन्टिन्युअस र ड्युटी विथ पेरियोडिक स्पिड चेन्जेस है। कन्टिन्युअस ड्युटी तर स्पिड चाहिँ टाइम टु टाइम चेन्ज भइराख्ने खालको चाहिँ हुनसक्छ। इट कन्सिस्ट अफ पिरियड अफ रनिङ इन अ लोड विथ पर्टिकुलर स्पिड एन्ड अ पिरियड अफ रनिङ एट डिफ्रेन्ट लोड विथ डिफ्रेन्ट स्पिड विच आर नट इनफ टु रिच दियर रेस्पेक्टिभ स्टेडी स्टेट टेम्परेचरहरू चाहिँ तिनीहरू पुग्दैन सर्ट टाइम भएको हुनाले। फर्दर देयर इज नो पिरियड अफ रेस्ट। यसमा रेस्ट पनि हुँदैन। This type of duty can be accomplished by single 3-phase induction motor and DC series motor interaction है। यो चाहिँ यसमा अल भेरिएबल स्पिड ड्राइभहरू भनेको ट्र्याक्सनहरूमा नर्मल्ली ट्र्याक्सनहरूमा यो टाइपको चाहिँ डिभाइसहरू हुन्छ। यसमा डिसी सिरिज मोटर अर चाहिँ 3 फेज इन्डक्सन सिंगल 3 फेज इन्डक्सन मोटर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। भनेको यो टेम्पोहरू लगायतको ट्र्यामहरू ट्रलीहरू यस्तोमा चाहिँ प्राय यो टाइपको चाहिँ नेचर हुन्छ। ओके, यो चाहिँ भयो हाम्रो क्लास अफ मोटर ड्युटी। अलिअलि कुरा क्लियर भयो होला तपाईँलाई। यो सर्ट टाइममा मैले अलिकति स्पिड फास्ट भएको छ कि जस्तो पनि लाग्छ। तपाईँहरूले के भन्नुभएको छैन है। अब यो चाहिँ म तपाईँहरूलाई पठाउँछु मटेरियलहरू, अलिक पढ्दै पनि गर्नु होला। मैले तपाईँहरूलाई बुकहरू अपलोड गरेको छु है। अनि तपाईँहरू आफैले पनि बुकहरू खोज्न जान्नुभएको छ, त्यहाँबाट पनि बुक खोजेर चाहिँ पढ्नु होला है। अनि बिचमा चाहिँ इफ यु हेभ एनी कन्फ्युजन त्यो चाहिँ हामी जहिले पनि डिस्कसन गर्न सक्ने भइहाल्यौँ है। त्यसमा चाहिँ